नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा। म उमेश दुबे। दर्शकहरू, हाम्रो देश नेपालमा सडक निर्माण लगायत भौतिक संरचनाहरू निर्माण गर्नको निम्ति सडक विभाग कार्यको योगदान रहेको बारे दुई मत छैन। तर हालको समयमा सडक विभागले पनि सडक विस्तारमा आएको बजेटमा आफ्नो कमिसनको लागि अधिकारीहरूले आर्थिक दुरुपयोग गरेको समेत प्रमाणित भएको छ। दर्शकहरू, हाम्रो देश नेपाल प्यारो लाग्छ, यो बेग्लै कुरा हो। दुर्भाग्य नै भन्नुपर्छ, देश दुनियाँको नजरमा हाम्रो देश गरिब हो। देशलाई गरिब बनाएको अरू कसैले होइन, हाम्रै देशका नीति निर्माताहरूले नै हो। हाम्रो देश नेपालमा देश विदेशबाट आएको आर्थिक सहयोगमा समेत अनियमितता गर्नबाट पछि हट्दैनन्। गिद्धे नजर लगाई बसेका नीति निर्माताहरूले आफ्नै कमिसनको चलखेलमा करोडौँ अर्बौँ रुपैयाँहरू हिनामिना गर्नबाट समेत पछि हट्दैनन्। दर्शकहरू, भनिन्छ भौतिक पूर्वाधार विकास मन्त्रालय हाम्रो देश नेपालको भौतिक संरचना निर्माण गर्नुपर्ने दायित्व हो, उसले आफ्नो जिम्मेवारी निर्वाह गर्नै पर्छ। तर वास्तविकता चाहिँ भौतिक संरचना निर्माण भन्दा पनि आफ्नो कमिसन र घुसको रकम कसरी सुरक्षित गर्ने हो त्यसतर्फ उच्च तहका अधिकारीहरूको बढी ध्यान केन्द्रित रहेको देखिन्छ। दर्शकहरू, हिमाल पहाड तराई भनेर चिन्ने हाम्रो देश नेपाललाई अहिलेको नीति निर्माताहरूले विभाजन समेत गरी 7 प्रदेशसम्म पुर्याएका छन्। भौतिक संरचनाको निम्ति छुट्याइएको रकमबाटै नीति निर्माताहरूले आफ्नो खल्ती र घर चलाउनमै व्यस्त रहेका छन् भने आम सर्वसाधारण नेपाली जनताको सुविधाको लागि भनिएको रकममा हिनामिना समेत भइरहेको बारे प्रश्न छ। भौतिक पूर्वाधारको विकासमा कुनै पनि किसिमको ठोस कामहरू नगर्नुले उच्च तहकै अधिकारीहरूकै कारण विकास निर्माणका काममा ढिला सुस्ती र भ्रष्टाचार हुने गरेको प्रश्न हुन्छ। दर्शकहरू, हाम्रो देश नेपालमा सोझा साझा नेपाली जनतालाई ठगेर ठेकेदार पनि सांसद बन्दछन्। तर सांसद भइसकेपछि पनि जनताको सुविधाको लागि आएको करोडौँ रकम झ्वाममा पार्ने दाउबाट पछि हट्दैनन्। पर्सा जिल्लाको ग्रामीण भेग र महानगरपालिकालाई जोड्ने एकमात्र तिलावे पुलको अवस्था समेत त्यस्तै भएको छ। मन्त्रीहरू शिलान्यासको नाममा लाखौँ रुपैयाँ सखाप गरेर जान्छन्, तर शिलान्यास गरेको पुल निर्माणको अवस्था के कस्तो हुँदैछ वा भइरहेको छ त्यस विषयमा केही चासो समेत नदेखाई मात्र कमिसनकै लागि काम गर्ने गरेको छ भनी तिलावे पुलको जर्जर अवस्थाले प्रमाणित गरेको छ। जसकारण पर्सा जिल्लाको 80% नेपाली जनता दिन प्रतिदिन तिलावे खोलाको पुल प्रयोग गर्नुपर्ने बाध्यता छ। यो रिपोर्ट हेर्नुहोस्। पर्सा जिल्लाको सदरमुकाम र ग्रामीण भेगलाई जोड्ने एकमात्र तिलावे खोलाको पुलको निर्माण कार्य हुन नसक्दा पर्सेली जनताले विभिन्न किसिमको शास्ति खेप्दै आएका छन्। तिलावे पुल हुँदै 80% पर्सेली जनताहरूले सोही पुल भएर आवागमन गरिरहेको तिलावे पुलमा हुने ट्राफिक जामले घण्टौं कुर्नु पर्ने पर्सेली जनताले दुखेसो पोकेका छन्। पर्सा जिल्लाको वीरगञ्ज र ग्रामीण भेग जोड्ने तिलावे खोलाको पुल निर्माणको कार्य सुचारू नहुँदा पर्सेली जनताहरूले दुख झेल्दै आउनु परेको यात्रीहरूले बताएका छन्। आज भोलि गरी 4 वर्ष बितिसके पनि पुल निर्माणको कार्य सुचारू हुन सकेको छैन। पुल निर्माणको जिम्मेवारी लिएका ठेकेदार कम्पनी लगायत स्थानीय प्रदेश र केन्द्रीय सरकारले चासो नदेखाउँदा निर्माण कार्य सुचारू समेत हुन नसकेको यात्रुहरूले आरोप लगाएका छन्। पर्साको ग्रामीण क्षेत्रबाट 80% पर्सेली जनता कामको विषयमा वीरगञ्ज आउन जाने गरे पनि तिलावे पुलको जाममा फस्ने गरेको यात्रीहरूको गुनासो छ। रास्ता बा कभी सुबह में शाम में काम के बेरा जाए के बेरा लौटे के बेरा जाम लग जाला। हमनी सब साधारण जनता खतरा बहुत दुखित हो जाला। पुल तो टाइम पर बनला, बहुत जनता के प्रत्यक्ष एकदम बहुत मार्का पड़ रहा बा, बहुत दिक्कत हो रहा बा। आम जनता के रोजगार भी लापरवाही भी बाटे, यहाँ के प्रशासन लापरवाही बाटे, जनता भी एकदम बहुत दुखित बा। ओकरा बाद में नेता लोग भी बा पर पूरा ध्यान आकर्षित। नेपालको मुख्य नाकाको रूपमा चिन्ने वीरगञ्जसँग जोड्ने तिलावे खोला पुल निर्माणको कार्य अधुरो रहेको मुख्य कारण हालको सरकार रहेको यात्रीहरूले आरोप लगाएका छन्। तिलावे पुल निर्माणको निमित्त ठेक्का लिएका ठेकेदार कम्पनीले कार्य हालसम्म सुचारू नगर्नुले स्थानीयले शास्ति खेप्दै आउनु परेको छ।
दिन प्रतिदिन सोही सडक हुँदै ओहोर दोहोर गर्ने यात्रुहरू पुलमा भइरहेको जामले गर्दा शास्ति खेप्दै आउनु परेको छ। दिन प्रतिदिन भइरहेको तिलावे पुल जामका कारण कुनै पनि कार्य समयमा हुन नसकेको पसेली जनताले बताएका छन्। स्थानीयदेखि ग्रामीण क्षेत्रबाट समेत लाखौं सर्वसाधारण वीरगञ्ज आउजाउ गरेकोले पुलमा जाम हुने गर्दछ। साना तथा ठुला सवारी साधनहरू तिलावे पुल हुँदै चल्ने भए पनि तिलावे पुलमा जाम हुने गर्दा दिनहुँ 2 घण्टादेखि 3 घण्टासम्म फस्नु पर्ने यात्रुहरूले बताएका छन्। अब दिल्ली हाम्रो पर्सा मुलुक होइन मेन बाटो हाम्रो सबभन्दा बढी बाटो चल्ने बाटो नि, जसमा कि 8-9 बजेतिरबाट हाम्रो यहाँ लगभग अब गिन्ती गऱ्यो भने त धेरै हुन्छ होइन, तर अन्दाजी त्यहाँ लगभग 8देखि 10,000 जति बाइक जान्छ आउँछ, साइकल त अनलिमिटेड छ, त्यसपछि लोडेड गाडीहरू छन्। एकतर्फी बाटो भएर हामीले जान आउनमा पनि अप्ठ्यारो हुन्छ। दोस्रो पुल निर्माण गर्ने जुन ठेक्का पाएको थियो, जिम्मा पाएको थियो, त्यो समय अवधि नागिसकेको छ। अहिलेसम्म पनि त्यो पुल निर्माण हुन सकेको छैन। अहिले पनि ठुकठाक गरेर काम भइ नै रहेको छ र त्यो पुल निर्माण गर्नुको सँगसँगै यो जुन पुल छ यसको अवस्था पनि जीर्ण हुँदै गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो जुन छ नजिकको बाटो, यो पनि अब यदि 74 सालको बाढी जुन आएको थियो त्यस्तो बाढी यदि फेरि आयो भने यो बाटो पनि भत्काएर तिलावे पुल निर्माणको निमित्त ठेक्का लिएका पप्पू लुम्बुनी जेभी कन्स्ट्रक्सनले काम गर्न नसके पनि पप्पू लुम्बुनी जेभीले कार्य अगाडि बढाएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्जले जनाएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्जका इन्जिनियर रञ्जित कुमार रायका अनुसार विभिन्न बहानामा पप्पू कन्स्ट्रक्सनले काम गर्न नसकेपछि निर्माणको कार्य पप्पू लुम्बुनी जेभीलाई दिएको बताउनु भयो। उहाँले दुवै ठेकेदार कम्पनीको जिम्मेवारी भए पनि हालको समयमा पप्पू लुम्बुनी जेभीले कार्य अगाडि बढाएको इन्जिनियर रायले जानकारी दिनुभयो। यसमा टेन्डर तपाईमा पप्पू लुम्बुनी जेभीले लिएको थियो। सुरुमा तपाईको पप्पूले निर्माण कार्य गर्दै आएकोमा उहाँको अब विभिन्न आन्तरिक कार्यहरूले गर्दा काम गर्न नसकेर अहिले तपाईको लुम्बुनीले आफै लिएर त्यो काम अहिले गरिरहेको अवस्था छ। ठेक्का तपाईको जेभीमा परेको थियो होइन, जेभीमा पर्दा तपाईको जोइन्ट भेन्चरमा दुईटैको अब इक्विपमेन्टहरू मिलाएर ठेक्का पारेको थियो। अब अहिले पनि जिम्मेवारी दुईटैको छ, तर काम चाहिँ लुम्बुनीले गर्छ। 7,71,73,750 रुपियाँ ठेक्का रकम रहेको तिलावे पुलको काम अहिलेसम्म निर्माण हुन नसक्दा स्थानीय यात्रुहरूलाई शास्ति खेप्नु परेको छ। दर्शकहरू, देशलाई गरिब बनाएको यतिकै मात्र भनिएको होइन, देश र विदेशबाट आएको राहतको नाममा लाखौं करोडौं अर्बौं रुपैयाँहरू यस्तै कमिसनको नाममा ब्रह्मलुट मचाइन्छ। ब्रह्मलुटको रकममा स्थानीयदेखि केन्द्रीय तहका ठुला बाडाहरूको समेत भागबण्डा हुने गर्दछ। आफ्नो जनताको सेवा र सुविधाको लागि भनिएर छुट्याइएको रकमबाट नीति निर्माताहरूले आफै मौजमस्तीमा जुटाउने गर्दछन्। विकासको नाममा छुट्याइएको रकम के कति खर्च भएको मात्र कागजमै सीमित राख्दछ। कहीँ कतैबाट खोजी भए तिनै छदम कागजातहरू देखाइन्छ। तर स्थलगत बुझ्दा विकासको नाममा शून्य रहे पनि कागजी प्रक्रियामा करोडौं खर्च हिसाब किताब उल्लेख गरेको पाइन्छ। दर्शकहरू, हिसाब किताब कागजमा देखाउनको लागि मात्र होइन, तर हिसाब किताब कागजमा देखाई करोडौं रुपैयाँ निकासा मात्रै गर्नको लागि हो। पर्सा जिल्लाको तिलावे पुलको रकम प्रत्येक वर्ष भुक्तानी त गरिन्छ, तर विकास निर्माणको कार्य हेर्दा शून्यमा रहेको पाइएको छ। यो रिपोर्ट हेर्नुहोस्। पर्सा जिल्लाको ग्रामीण भेग र सदरमुकाम जोड्ने एकमात्र तिलावे पुलको निर्माणको निमित्त पप्पू कन्स्ट्रक्सनले ठेक्का लिए पनि निर्माण कार्य गर्न सकेको छैन। निर्माण गराउने निकाय सडक विभाग हुलाकी राजमार्ग योजना कार्यालय वीरगञ्जको पत्र अनुसार पप्पू कन्स्ट्रक्सनसँग मिति 2072 साल जेष्ठ 25 गतेको मितिमा सम्झौता भएको देखिन्छ। सम्झौता अनुसार तिलावे पुल निर्माण गर्नको निम्ति 7,71,73,750 रुपियाँ रकम छुट्याएको समेत उल्लेख छ। 100 मिटर लम्बाई निर्माण गर्नुपर्ने तिलावे पुलमा सब स्ट्रक्चर, सुपर स्ट्रक्चर र एप्रोच सडकको कार्य बाँकी रहेको विवरणमा उल्लेख छ। तर स्थलगत रिपोर्टिङ गर्न जाँदा ठेक्कादार कम्पनीले पुलको कार्य गर्नको निमित्त जग समेत नखनिएको देखिएको छ। जग समेत नखनिएको ठाउँमा सडक विभागले ठेक्कादार कम्पनीलाई 1 करोड
46,62,875 रुपियाँ भुक्तानी समेत दिइसकेको उल्लेख छ। नेपालको विभिन्न ठाउँको विकासको निमित्त भारत सरकारले योगदानको रूपमा प्रत्येक वर्ष अर्बौं रुपियाँ छुट्याउने गर्दछ। तर हाम्रो देश नेपालमा विदेशको सहयोग आएको रकम यस्तै हिनामिना गरेको पटक पटक पाइएको छ। हुलाकी राजमार्ग योजनाकारले वीरगञ्जसँग पप्पू कन्स्ट्रक्सनले सम्झौता गरी कार्य सुचारू गरेको 5 वर्ष बिते पनि काम सुचारू गर्दै गरेन। तर नीति निर्माताहरूकै सहयोगमा ठेकेदार कम्पनीले अर्को नामले ठेकेदारीको लाइसेन्स प्रदान गरी ठेकेदारलाई सहयोग गर्ने गरेको पाइएको छ। काम गर्न नसक्ने ठेकेदारलाई विभागले कारबाही गर्नुको साटो अर्को नामले ठेकेदारको लाइसेन्स प्रदान गरी सोही ठेकेदारलाई निर्माणको कार्य पुनः जिम्मेवारी दिएको प्रश्न छ। पप्पू कन्स्ट्रक्सनले भौतिक पूर्वाधार विकासको लागि लिएको ठेक्काको काम गर्दै नगर्ने गरेको काम पनि गुणस्तरहीन भएको कारण नेपाल सरकारले कालो सूचीमा राखी सकेको छ। तर पनि सोही कम्पनीले नाम बदलेर ठेक्का हत्याउने काम गर्दै आएको छ। दर्शकहरू, देशमा भोकमरी बढ्दै गएको छ। मुलुक लगायत विश्वव्यापी फैलिएको कोरोना भाइरस महामारीको समयमा पनि नेपाल सरकारले स्थानीय तहमा चाहे जतिको राहत पुर्याउन नसकेको बारे प्रमाणित समेत भइसकेको छ। तर यस्तो महामारीमा पनि छटपटाइरहेका नेपाली जनताले पुल निर्माणको निम्ति आएको बजेट सदुपयोग भइदिएको भए 80% पर्सेली जनतालाई राहत हुने विश्वास लिएका छन्। दर्शकहरू, एकैछिन व्यापारिक विश्राम। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। दर्शकहरू, देशमा जस्तो पनि परिस्थिति आएको बेला नेपाली जनता आफ्नो छातीमा हात राख्दै आफ्नो राष्ट्र बचाउनको निम्ति खडा हुन्छन्। आफ्नो राष्ट्रको सुरक्षाको लागि छातीमा गोली खान पनि तयार हुन्छन्। तर राष्ट्रको लागि छातीमा गोली खान तयार हुने त्यही नेपाली जनतालाई मूर्ख बनाउँदै राष्ट्र सेवकहरू आफ्नो कमाई खाने माध्यम बनाउँछन्। दर्शकहरू, हाम्रो नेपाल विकासको लागि आएको अर्बौं रुपैयाँहरू कहाँ खर्च भइरहेको छ त्यस विषयमा हालसम्म कुनै नीति निर्माताहरूले सोधेका छन् त? मात्र कागजमै सीमित रहेको कार्य प्रगति हेरी भुक्तानी दिने बाहेक अरू केही जानेका छैनन्। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय वीरगञ्ज अन्तर्गत निर्माण भइरहेको बरियारपुर अरुवा सडकमा पर्ने तियर पुल निर्माण भएको 2 वर्ष बित्दा नबित्दै भासिन थालिएको छ। सडक विभाग अन्तर्गत निर्माण हुने कार्यमा यहाँसम्मको भ्रष्टाचार बढेको देख्दा आत्मा दुख्छ। तर हाम्रै देशको जनताको रगतबाट कर उठाई ठेकेदार र सरकारी कार्यालय आफ्नो रजाई गर्ने गरेका छन्। दर्शकहरू, विकासको नाममा छुट्याइएको रकम मात्र पानीमा जाने गरेको पाइएको छ। बारा जिल्लाको तियर पुलमा पनि त्यस्तै किसिमको भ्रष्टाचार भएको प्रश्न छ। तियर पुलको कार्य कागजी प्रक्रियामा सम्पन्न भए पनि 2 वर्ष बित्दा नबित्दै भासिन थालिएको छ। कारण हो कमसल सामग्री प्रयोग। तर पनि निरीक्षण गर्ने निकायको समेत आँखा नपुगेरै भुक्तानी दिनु कहाँसम्मको भ्रष्टाचार भएको रहेछ भनी सहजै अनुमान गर्न सकिन्छ। हेर्नुहोस् यो रिपोर्ट। बारा जिल्लाको बरियारपुर अरुवा सडकमा पर्ने तियर खोला पुलको निर्माण भएको 2 वर्ष नबित्दै भत्किन थालेको छ। हुलाकी राजमार्ग योजना कार्यालय वीरगञ्ज अन्तर्गत निर्माण भइरहेको सडकमा पर्ने तियर खोला पुलमा कमसल सामग्री प्रयोग भएको कारण भत्किन थालेको हो। 4,80,80,169 रुपियाँको लागत निर्माण भएको तियर खोलाको पुलमा ठेकेदार कम्पनी र सडक विभागको चरम लापरवाही भएको खुल्न आएको छ। तियर पुल निर्माणको लागि पप्पू मोनाजेभिल ठेक्का सकार गरे पनि कमसल सामग्रीको प्रयोग गरेको कारण भत्किन थालेको यात्रुहरूले बताएका छन्। ऐसा कमजोर मरला पर भी फूट जाता है। ऐसा में तो बहुत आदमी के तो ऐसा छर में तो फंस जाए तो दुर्घटना तो होते बाटे। ऐसे तो दुर्घटना के स्थिति आ सकल ऐसा न हो चाहिए। ठेकेदार जो बाटे जौना के खेती करा के फिर नीति करके जौना से करे के बाटे फिर करा के बढ़िया से मरम्मत करावे के पड़े। तो ऐसा स्थिति रही। ऐसा
हुलाकी राजमार्ग योजना कार्यालय वीरगञ्ज र पप्पू मोनाजेभी बीच 2068 साल असाढ 21 गतेको मितिमा 2070 साल असाढ 30 गतेसम्म सम्पन्न हुने गरी योजना सम्झौता भएको थियो। तर ठेकेदार कम्पनीको लापरवाहीले पटक पटक म्याद थप गरी निर्माण गरिएको पुल हालसम्म पुरा नभएको इन्जिनियर रञ्जित रायले बताउनु भयो। त्यसमा तपाईको लगभग सुपर स्ट्रक्चर, सब स्ट्रक्चर, फाउन्डेसन सबैको काम सकेर रिभर ट्रेनिङको काम बाँकी रहेको अवस्था छ। त्यसको सम्झौता तपाईको 68-331 मा भएको थियो, 2068-331 मा, र सम्पन्न गर्नुपर्ने 2070-330 मा थियो। त्यसमा म्याद थप भएर आएको अवस्था छ र अहिले तपाईको रिभर ट्रेनिङको काम मात्र बाँकी छ। त्यो तपाईको माथि यदि फुटेछ भने त्यो वेरिङ कोर्स हुन्छ माथि तपाईको पातलो हैन, त्यो यदि त्यसलाई एकचोटि चेक गर्नुपर्छ हेरेर काटेर हैन। त्यहाँ यदि भित्र क्र्याक छैन भने त्यो माथिको तपाईको विभिन्न कारणले अब राम्रोसँग एप्रोच नमिलाएको भएको पनि हुनसक्छ, या त तपाईको त्यो त्यति बेला अब के कसरी मिलाएर गऱ्यो त्यो मिस्त्रीहरूको वर्कम्यानसिपहरूको पनि डिफल्ट हुनसक्छ। पुलको काममा ढलान सम्पन्न भएको बताए पनि पुलको ढलान नै भत्किनु दुर्भाग्यको विषय बनेको छ। यता पुल निर्माणमा भएको काम गुणस्तरहीन रहेको यात्रुहरूले बताएका छन्। ठेकेदार कम्पनीदेखि लिएर सरकारी कार्यालयको मिलोमतोमा भ्रष्टाचारको खेल भएको संज्ञा दिँदै यात्रुहरूले आरोप लगाएका छन्। टियर पुल निर्माणको कार्यमा सम्बन्धित निकायको ध्यान जान अति आवश्यक रहेको भन्दै भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। भन्नुपर्दा तलदेखि नै अनियमितता भएको छ, तर माथि आउँदाखेरि त के अरे यहाँ सम्पन्न भइसक्यो, तर त्यति जति हुनुपर्ने त्यति भएको छैन। यहाँ तपाईँको सामनेमा यहाँ देखाइरहेको छ कि यो त्यति के अरे समतल भएको छैन, तल माथि भएको छ, खाल्डो परेको छ। उता चाहिँ यता पश्चिमतिर जाँदाखेरि चाहिँ त्यता पनि पुरै बोल्डर लागेको छैन, त्यो पनि अधुरो काम भएको छ। र यो सुनमा आएको चाहिँ पुरै सम्पन्न भइसकेको छ। हाम्रो बाटो चाहिँ हिँड्ने पटुवा हुन् र यो हेर्दाखेरि राज्यले दिएको पैसा हो, यो जुन हाम्रो नेपाल सरकारले जुन उठाएको छ जनतासँग, त्योसँग एकदम दुरुपयोग भएको अवस्था छ। हामीसँग पैसा लिएर जुन यो प्राविधिकहरूले बनाएको रहेछन्, तिनीहरूको क्षमता हेर्दाखेरि आज 1 वर्षमा चाहिँ भत्किनु भनेको हाम्रो चाहिँ हामी त दुर्घटनामा अहिले पर्छौँ। जुन हाम्रो लगाएको जुन डन्डी छ, डन्डीले गर्दा हामी कुन बेला यहाँ दुर्घटना पर्छौँ ठेगान छैन। तैपनि हाम्रो पैसा नै दुरुपयोग गरी हामीले नै जुन दुर्घटनामा पार्ने जुन यो किसिमले बनाएको छ, एकदम यो नराम्रो हो। हुलाकी राजमार्ग योजना कार्यालय वीरगञ्ज र ठेकेदार कम्पनीले गरिरहेको काम कारबाहीको विषयमा सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी देखिएको छ। दर्शकहरू, मन्त्री स्तरको सर्वत्र आलोचना हुनसाथ प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गते मन्त्रीमण्डल हेरफेर समेत गरेका थिए। उनले 6 मन्त्री हटाएर नयाँ मन्त्री नियुक्त गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मा सम्हाल्दै आएका रघुवीर महासेठलाई हटाएर बसन्त कुमार नेमाङलाई नियुक्त गरेका थिए। मन्सिर 5 गतेबाट कार्यभार सम्हालेका नेमाङले गरेको कामको विषयमा निकै चर्चा समेत भएको थियो। 20 महिनामा नगरेको काम नेमाङले 100 दिनमा कार्य सम्पन्न गरी सर्वत्र चर्चाको शिखरमा पुगे। चर्चामा रहेका बसन्त कुमार नेमाङले गरेको कार्यले काठमाडौँवासी हर्षित र राहत महसुस गरे पनि तराईको जिल्लाहरूमा जस्ताको त्यस्तै कार्य भइरहेको बारे छर्लङ्ग भइसकेको छ। मन्त्रीमण्डलको कार्यभार हेरफेर हुँदा राजधानीमा रहेको सडक निर्माण कार्यले तीव्रता पाए पनि नेपालको विभिन्न ठाउँहरूमा भइरहेको कार्यले जो जोगी आए पनि कानै चिरोको भनाइ जस्तै प्रमाणित हुँदै गएको छ। तसर्थ बारा र पर्सा जिल्लाको विभिन्न ठाउँहरूमा निर्माण भइरहेको पुल र सडकको कार्यमा अनुगमन गर्नुको साथै लापरवाही गर्ने ठेकेदार कम्पनीमाथि कारबाही गरिनुपर्ने आवश्यकता रहेको देखिन्छ। समयमै मन्त्रालय सम्हालेका मन्त्रीहरू सचेत नभए नेपाल विकासको लागि आएको अर्बौं रुपैयाँ खेर जान सक्ने सम्भावना देखिएको छ। दर्शकहरू, माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।